كتلا بايسا خابي ني خابي اب تمام ويا حد جريو قصون تمام ين يسو تاو हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण मित्रहरुमा नमस्ते म मदन राजवंशी आज म झापा जिल्लाको गौरीगंज गाउँपालिका वडा नम्बर 2 स्थित यो आमगाछी गाउँको तित्रीगाछ भन्ने ठाउँमा आइपुगेको छु जहाँ एउटा परिवार अत्यन्तै बिचल्लीमा हुनुहुन्छ एकजना महिला हुनुहुन्छ यहाँ पछाडि देख्दै हुनुहुन्छ उहाँलाई एकदमै प्राणघातक रोग स्तन क्यान्सर भएको छ र उहाँहरुको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर रहेको छ र हामीलाई यहाँ आइसकेपछि थाहा भयो उहाँहरुको परिवारको कान्छो छोरो पनि 2 वर्ष अगाडि यही प्राणघातक रोग क्यान्सरकै कारणले निधन भएको हामीले जानकारी पाएका छौं र अहिले आमालाई त्यही प्राणघातक रोग स्तन क्यान्सर भएको हामीले जानकारी पाएका छौं यो संसारमा बाँच्ने रहर कसलाई हुँदैन र मित्र तर अहिले गौरीगंज 2 आमगाछीकी यी 40 वर्षीय महिला रैता देवी राजवंशीलाई बाँच्ने रहर भएर पनि अहिले उहाँ जीवन र मरणको दोसाधमा उभिरहनु भएको छ किनकि उहाँलाई अहिले स्तन क्यान्सर जस्तो प्राणघातक रोगले सताएको छ आज हामी हाल खबर सोध्न उहाँको घर पुग्दा उहाँ भक्कानिदै सहयोगको अपील गरिराख्नु भएको थियो आदिवासी राजवंशी समुदायको उहाँलाई स्पष्टसँग नेपाली बोल्न आउँदैन तर उहाँ आफ्नै मातृभाषामा सकि नसकि सहयोगको याचना गरिराख्नु भएको थियो र सहयोगको लागि याचना गरिरहँदा उहाँ सकि नसकि आँसु रोक्ने पनि कोसिस गरिराख्नु भएको थियो तर जति नै आँसु लुकाउन कोसिस गरे पनि उहाँको आँखाभित्रको पीडा लुक्न सकेको थिएन ले सहयोग मै माग्छु लुक्ला माने মোক সহযোগ করো এখান রোগ হয়ে গেছে মুই উপচার করবার পয়সা নিয়েছে এখান কেন করে মোর উপচার হবে মানে পয়সাটা কেন করে তোমার দিব কেতলা করে মানে দল অন্য করে মোর একটা ছুয়ার না কথা না হয়ে গেলি এখান রোগের এখান রোগ আছে মানে কেন করে হবে তো মোর উপচার করার মানে পয়সা দল মোর আলাদা অবস্থা কমছে এখন উপচার কেন করে তোমার মোক এখান রোগ সে উঠাবন আর তোমার উপর ভরসা मनभित्र पीडा त यस अर्थमा पनि थियो होला कि 2 वर्ष अघि यही क्यान्सर रोगकै कारण उहाँको 14 वर्षको कान्छो छोराको निधन भइसकेको रहेछ आर्थिक अवस्था कमजोर भएकै कारण उहाँले आफ्नो छोराको ज्यान बचाउन सक्नु भएन अहिले त्यही पीडा स्वयं उहाँमाथि आइपरेको छ सम्पत्तिको नाममा आमगाछीको तित्रीबोट मुनि रहेको यही एउटा झुपडी हो उहाँको श्रीमानले अरूको खेतमा बनीबुतो गरेर उहाँहरूको अहिलेसम्मको भरण पोषण गरिराख्नु भएको छ केही समय अघिदेखि उहाँको रोगको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको छ यो रोग अहिले शरीरभित्र नफैलिएकोले डाक्टरले अपरेसन गरेपछि यो रोग निको हुन्छ भनेर भन्नुभएको रहेछ अपरेसनका लागि झन्डै 4 लाख रुपियाँ खर्च हुने पनि भनिएको रहेछ तर अहिले उहाँहरूसँग अपरेसन गर्नको लागि त्यत्रो आर्थिक हैसियत नै छैन त्यसैले अहिले उहाँ दुई हात जोडेर आर्थिक सहयोगको लागि अपिल गरिराख्नु भएको छ देशभित्र र बाहिर रहनुहुने हाम्रा मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई आर्थिक सहयोग गर्नका लागि एनआइसी एसिया ब्याङ्कको गौरीगञ्ज शाखामा उहाँ रैता देवी राजवंशीको नाममा खोलिएको खाता नम्बर 213553047919001 एनपिआरमा रकम जम्मा गरिदिएर सहयोग गर्न सक्नुहुनेछ उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको छ यहाँ स्थानीयहरूले हामीलाई बताउनु भएको छ उहाँको आर्थिक अवस्था सम्पत्तिको नाममा यो घर र यो घरभित्ता बाहेक अरू केही नरहेको र उपचारको लागि अहिले विराटनगरको नोबेल अस्पताल धाइराख्नु भएको छ उहाँ र उपचारमा लगभग 4 लाख रुपियाँ जति लाग्ने डाक्टरले उहाँहरूलाई बताउनु भएको छ तर उहाँहरूसँग उपचारको लागि त्यत्रो रकम अहिले छैन त्यसकारण यो भिडियो जसले हेर्दै हुनुहुन्छ कृपया सक्नुहुन्छ भने उहाँहरूलाई तपाईँहरूको गच्छे अनुसार 5000 10000 कति सक्नुहुन्छ उहाँलाई आर्थिक सहयोग गरिदिनु होला
आर्थिक सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियो शेयर गरिदिनु होला। तपाई एकजनाले यो भिडियो शेयर गर्नुभयो भने तपाईँका सर्कलभित्र रहेका 100 जनाले यो भिडियो हेर्नेछन् र तपाईँका 100 जना साथीहरूले फेरि त्यो भिडियो सेयर गर्नुभयो भने 1000 जना त्यसै गरी 1,00,000 जनासम्म यो भिडियो पुग्न सक्छ र उहाँलाई उहाँले नयाँ जीवन पाउन सक्नुहुनेछ। कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँलाई जति सक्दो आर्थिक सहयोग पनि गरिदिनु होला।